हेलो भाइ बहिनीहरू सबैलाई नमस्ते है। म चाहिँ तिम्रो फिजिक्सको टिचर गणेश प्रसादबाट जीवी सर। वेलकम ब्याक टु जीवी अनलाइन फिजिक्स। आज चाहिँ मैले तिमीहरूको लागि कमन इन्ट्रान्स 2081 मा आएको सबै क्वेसन्सहरू हो, सबै पास्ट इयर क्वेसन्सहरू हामी डिस्कस गर्नेछौँ। 50 वटै गर्नेछौँ र यस पछाडि योभन्दा अगाडिको जति पनि 5 वटा कमन इन्ट्रान्स छ त्यो कमन इन्ट्रान्समा आएको सबै क्वेसन्सहरू भनौँ पास्ट इयर क्वेसन्सहरू मैले तिमीहरूलाई यसरी सिरिज वाइजहरू लिएर आउनेछु। पहिला हामी डिस्कस गर्नेछौँ 2081 को सिरिज, अनि त्यस पछाडि हामीसँग आउनेछ 2080 को सिरिज। यसरी म सबै पास्ट क्वेसन्सहरूलाई सिरिज वाइज डिस्कस गर्नेछु है। आज चाहिँ मैले तिमीहरूलाई 2081 को क्वेसन डिस्कस गर्न गइरहेको छु। र टेम्परेचर हो बाई हाउ मच प्रेसर सुड बी इन्क्रिज टु डिक्रिज द भोल्युम बाई कति अरे 10% भनेको छ है। त प्रेसर कतिले बढाउने सच द्याट भोल्युम 10%ले घटाउनु पर्ने भनेको छ है। र इन्ट्रान्समा सबैभन्दा वान अफ द मोस्ट पपुलर सोधिने क्वेसन के हो कमन इन्ट्रान्समा, त्यसलाई भन्छ पर्सेन्टेज चेन्ज प्रब्लम भन्छ कि है। पर्सेन्टेज चेन्ज जुन प्रब्लम छ त्यो हामीलाई धेरैपल्ट सोधेको छ। एकपल्ट पर्सेन्टेज चेन्जको आइडिया लिउँ है। भन्नुको मिनिङ वाइ डाइरेक्टली प्रोपोर्सनल टु यदि x को पावर n भयो भने है, यदि y डाइरेक्टली प्रोपोर्सनल टु x को पावर n भयो भने x मा पर्सेन्टेज चेन्ज आयो भने y मा पनि पक्का के आउँछ पर्सेन्टेजको चेन्ज आउँछ है। अब हामी लेन्दी मेथडले गर्दैनौँ, पर्सेन्टेज चेन्जको हामीसँग एउटा बवाल टेक्निक छ, बवाल आइडिया छ, त्यो तरिकाबाट हामी यो सल्भ गर्नेवाला छौँ। त पर्सेन्टेज चेन्जको आइडिया के हो भन्छ भने यदि x मा चेन्ज दिएर y मा सोध्यो भने पर्सेन्टेज चेन्ज इन y भनेको 100 प्लस माइनस x डिभाइडेड बाई 100 है। यसको पावरमा n हो -1 इन्टु के गर्ने 100% गर्ने। यो पर्सेन्टेज चेन्जको यसलाई ब्रह्मास्त्र भन्छ है। पर्सेन्टेज चेन्जको ब्रह्मास्त्र जस्तो क्वेसन पनि फिजिक्समा पर्सेन्टेज चेन्जको सोध्यो भने यसले एकै लाइनमा आन्सर दिन्छ। अब टेक्निक के हो त, क्वेसनले इन्क्रिज भन्यो भने हामी प्लस युज गर्छौँ र क्वेसनले डिक्रिज भन्यो भने हामी युज गर्छौँ माइनस। कुरा बुझ्यो भाइ बहिनीहरू? त क्वेसनले इन्क्रिज भन्यो भने हामी प्लस युज गर्छौँ, क्वेसनले डिक्रिज भन्यो भने माइनस युज गर्छौँ। र y सोधेको क्वान्टिटीको पावरमा 1 छ, सोधेको क्वान्टिटीको पावर 1 राख्नुपर्छ र जुन क्वान्टिटी दिएको छ त्यसको पावर कति छ n छ, त्यही भएर हामीले यहाँ के लेख्यौँ n लेख्यौँ। ठिक छ है। अब हामीलाई थाहा छ फ्रम द कन्सेप्ट अफ थर्मोडाइनामिक्स, मलाई भन्छ प्रेसर इन्टु भोल्युम त कन्स्ट्यान्ट हो नि एट अ गिभन टेम्परेचर, पीवी कन्स्ट्यान्ट मतलब हामीले पढायो। ठिक, मलाई भन प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युम हो कि भएन? भयो। यसको मिनिङ के हो, प्रेसर डाइरेक्टली प्रोपोर्सनल टु v को पावर -1 भयो। सर तपाईँले काम किन गर्नुभयो? किनकि मलाई त यो फर्मेटमा ल्याउनु छ नि त, मलाई यो फर्मेटमा ल्याउनु छ। त y डाइरेक्टली प्रोपोर्सनल के भयो x को पावर n भयो, प्रेसर डाइरेक्टली प्रोपोर्सनल के भयो भोल्युमको पावर के भयो -1 भयो। हेर है, अब यसलाई म डाइरेक्ट यसमा कसरी अप्लाई गर्छु हेर है। अब हेर 100 हेर है, 100 लेख्छु म, प्लस लेख्ने कि माइनस? हेर त भोल्युम इज डिक्रिज भनेको छ, द्याट्स वाइ माइनस लेख्छु। कति पर्सेन्टले? 10%ले। 10% डिभाइडेड बाई फर्मुलाको 100 भयो 100, अनि यसको पावरमा कति हेर त -1 इन्टु 100%। तिमीले कुनै पनि लेन्दी मेथडले गर्नै पर्दैन। पर्सेन्टेज चेन्जको जस्तो क्वेसन आयो भने पनि, जस्तो क्वेसन आओस् त्यो क्वेसनलाई हामी यसरी एकै लाइनमा फ्याट्टै सल्भ गरिदिन्छौँ। मलाई भन त यति भ्यालु भनेको 90 हो कि नै? हो नि। यति भ्यालु 90, यति भ्यालु 100 भयो, यो क्यान्सल आउट भयो। ठिक छ, त्यसो भए यो त -1 छ, यसलाई त म कसरी प्लस बनाउन सक्छु? 10 माथि लेखेर 9 तल लेखेर -1 गर्न सक्छु, हो कि होइन? हो नि। इन्टु कति गर्न मिल्छ? 100% गर्न मिल्छ है। त्यसो भए हाम्रो आन्सर के आउँदो रहेछ हेर त, 10 - 9 कति? 1 हो। त 100 डिभाइडेड बाई 9% हो। त हामीलाई थाहा छ 11 9 जा कति हुन्छ? 99 हुन्छ। ठिक, अब यसलाई सल्भ गर्नु जरुरी छैन। मैले तिमीलाई क्लासमा पढाउँदा फिजिकल क्लासमा पनि कतिपल्ट भनेको छु कि कहिले पनि सल्युसन गर्न आवश्यक छैन, वी हेभ टु चेक द आन्सर। 100 लाई 9 ले डिभाइड गर्दा 5 हुँदैन, 100 लाई 9 ले डिभाइड गर्दा 10 हुँदैन, 11 9 चाहिँ त बल्ल बल्ल 99 हुन्छ। 9.5 पनि हुने सवालै भएन। आन्सर के हो? 11.11 हो। यस, आन्सर के हो? 11.11% हो है। त हामीलाई पर्सेन्टेज चेन्जको न्युमेरिकल जतिवटा कमन इन्ट्रान्स भयो हरेक कमन इन्ट्रान्समा हामीलाई पर्सेन्टेज चेन्जको न्युमेरिकल जहिले पनि सोध्या पनि छ।
यही कमन इन्ट्रान्स 81 मा दुईटा क्वेसन सोधेको छ, एउटा ठुलो पर्सेन्टेजवाला एउटा सानो पर्सेन्टेजवाला। ठिक छ, पर्सेन्टेज चेन्जको आजबाट है, पर्सेन्टेज चेन्जको आजबाट यसलाई हामीले के भन्छौँ, ब्रह्मास्त्र भन्छौँ है। पर्सेन्टेज चेन्जको ब्रह्मास्त्र हो यो। यसले जस्तो पनि पर्सेन्टेज चेन्ज विथिन वान लाइन के गर्छ, सल्भ गरेर तिमीलाई दिन्छ पक्का पनि है। अब यो त भयो ठुलो पर्सेन्टेजवाला। सानोवाला पनि सोधेको छ, पर्सेन्टेज चेन्ज हामी यसरी युज गर्छौँ, माइनस भन्यो भने डिक्रिजेज हो, प्लस भन्यो भने इन्क्रिजेज हो, इन्क्रिजेज भने प्लस युज गर्ने, पावरमा एन छ एन राख्ने। अब सुन्ने मेरो कुरा, जुन सोधेको छ नि, हेर त एउटा काम गरिरहेको छु मैले, सोधेको कुन हो, प्रेसर, प्रेसरको भ्यालु 1 राखेको छु नि त मैले। भोल्युमको भ्यालु, भोल्युम कति भयो, -1, द्याट्स एनको भ्यालु कति भयो यिनीहरू, -1 भयो। कुरा क्लियर है। ल फर्स्ट क्वेसन तिमीलाई यस्तो सोधेको थियो। अब मुभिङ टु नेक्स्ट क्वेसन, हामी अर्को क्वेसन गर्दैछौँ। यसमा हेर ल, a length of wire is stretched by, अब स्ट्रेचिङको क्वेसन सोधेको छ। एउटा वायर छ, त्यसलाई तिमीले तन्कायो, स्ट्रेच गर्यो भने है, एउटा वायर छ त्यसलाई तिमीले तन्कायो, स्ट्रेच गर्यो भने त कतिले लेन्थ बढायो, बाई 0.1%। देन द रेजिस्टेन्स चेन्ज विल बी, त यतापट्टि सरेको छ यो, द रेजिस्टेन्स चेन्ज विल बी भनेको छ है। त रेजिस्टेन्स कतिले चेन्ज हुन्छ भनेर तिमीलाई सोधेको छ। त रेजिस्टेन्स कतिले चेन्ज हुन्छ जान्नको लागि पहिलो कुरा है, मसँग एउटा वायर छ है, मसँग एउटा के छ, वायर छ। यो वायर छ, यसको लेन्थ केही होला, यो वायरको लेन्थ मैले एल भने, ठिक छ। यो वायरको लेन्थ मैले के भने, एल भने, यसको एरिया छ ए, ठिक छ। तिमीले यसलाई स्ट्रेच गरिदियो, तन्काइदियो, तन्काएपछि त ठुलो हुन्छ नि त, हो कि लेन्थ बढ्छ, लेन्थ बढ्दाखेरि एरिया घट्छ। हेर म के बोल्दैछु, लेन्थ बढ्दा एरिया घट्छ, ठिक। अब हेर है, यसको लेन्थ L1, यसको एरिया A1, यसको लेन्थ L2, यसको एरिया A2, यसमा कुनै शङ्का पनि छैन तिमीलाई, ठिक। अब यसमा हेर है, यसको लेन्थ यसको एरिया A2 भयो है। अब यसमा हेर, यसको मास जति छ M1, यसको मास पनि त सेम हुन्छ, हो कि नै, हो नि। अब हेर, म मास M1 = M2 गर्छु, मास इक्वल टु के गर्छु, M1 = M2। मास भने के हो, डेन्सिटी इन्टु भोल्युम, डेन्सिटी इन्टु भोल्युम। त डेन्सिटी इन्टु भोल्युम त V1 रो इन्टु V2 भयो है। रो इन्टु के भयो, V2, रो के भयो, क्यान्सल आउट भयो। द्याट्स वाइ V1 = के भयो, V2 भयो। V1 र V2 के भयो, इक्वल भयो, सेम भयो। मेरो कुरा सुन है, V1 र V2 के भयो, सेम भयो। अब यस, आजबाट याद राख्नुपर्ने कुरा के हो, भोल्युम अलवेज रिमेन कन्स्टेन्ट नै, भोल्युम रिमेन कन्स्टेन्ट इन स्ट्रेचिङ। स्ट्रेचिङमा भोल्युम जहिले पनि के हुन्छ, कन्स्टेन्ट हुन्छ। भोल्युम के हुन्छ, कन्स्टेन्ट। सर तपाईँले यो आइडिया किन दिनुभयो, अरे मेरो कुरा सुन न, धेरै भाइ बहिनीहरूले गर्ने मिस्टेक के हो म बताऊँ, R = ρL/A भन्छ मलाई सबैले। R = ρL/A भन्छ। सर R डाइरेक्टिभ अफ सोल्ट L पाइँदैन, किन सर? अरे मलाई भन, ध्यान दिएर सुन्ने, कुनै पनि फिजिक्समा दुईटा क्वान्टिटीको भेरिएसन चेक गर्दा नि, R र L को तिमी अहिले भेरिएसन चेक गर्दैछौ नि त, त्यसको लागि रो र A कन्स्टेन्ट हुनुपर्छ अनि मात्र भन्न पाइन्छ। तर अहिले त हेर त, स्ट्रेचिङमा मोटो कुरा तानेपछि पातलो भन्छ नि त, R पनि चेन्ज भयो, L पनि चेन्ज भयो, A पनि त चेन्ज भयो, L पनि चेन्ज भयो, A पनि के भयो, चेन्ज भयो। द्याट्स वाइ R = हामीले के भन्यौ, ρL/A के भन्यौ, A भन्यौ। अब ध्यान दिएर सुन्ने, त मलाई भन, स्ट्रेचिङमा भोल्युम कन्स्टेन्ट हुन्छ, ओके, मलाई यति कुरा थाहा छ, भोल्युम त कन्स्टेन्ट हुँदो रहेछ। क्वेसनमा हेर त, लेन्थ चेन्जको कुरा गरेको छ, लेन्थ चेन्जको अरे, त्यसो भए तिमी लेन्थ र लेन्थले तलमाथि मल्टिप्लाई गर्थ्यौ, तिम्रो एक लाइनमा आन्सर आउँछ। कसरी भन्छौ भने, दिस इज इक्वल टु ρL² डिभाइडेड बाई के हो अरे, एरिया इन्टु लेन्थ भोल्युम भयो। अब चाहिँ भन्न पाइन्छ, रो पनि कन्स्टेन्ट, भी पनि कन्स्टेन्ट, R डाइरेक्टिभ प्रोपोर्सनल के हुन्छ, L²। पहिलो कुरा त रिलेसन पत्ता लगाउनु पर्यो, R डाइरेक्टिभ प्रोपोर्सनल के हो अरे, L² भयो। कुरा बुझ्यौ, R डाइरेक्टिभ प्रोपोर्सनल के हो, L² भयो। अब हेर है, हाम्रो पर्सेन्टेज चेन्ज के छ, 0.1% छ है। एकपल्ट फेरि पछाडि जान्छु। हेर, फर स्मल पर्सेन्टेज चेन्ज, सुन्ने, फर स्मल पर्सेन्टेज चेन्ज, सानो पर्सेन्टेज चेन्जको लागि है, फर स्मल पर्सेन्टेज चेन्ज है, y डाइरेक्टिभ प्रोपोर्सनल टु x को पावर n छ हामीसँग। y डाइरेक्टिभ प्रोपोर्सनल x को पावर n छ भने del y/y, यसको सर्ट टेक्निक के हो, इक्वल टु n टाइम्स del x/x। अब तिम्रो मनमा क्वेसन आउँछ, सर हामी मेडिकलवालाले कतिलाई स्मल पर्सेन्टेज चेन्ज भन्ने, जाँचमा लेस देन 10 लेख्यौँ भने हामीले लेस देन 10 लेख्यौँ भने हाम्रो के आउँछ, हामीले यो पावरलाई प्रडक्टमा निकाल्न मिल्छ। यो एप्रोक्सिमेसन हो, ठ्याक्कै भन्दा पनि एप्रोक्सिमेट आन्सर हामी निकाल्न सक्छौँ। एन भने के हो, पावर। भन्नुको भने यसको टेक्निक के हो,
पावर चेन्ज्ड टु है सुन्नु मेरो कुरा पावर चेन्ज्ड टु प्रडक्ट पावर केमा चेन्ज हुन्छ अरे प्रोडक्टमा के हुन्छ चेन्ज हुन्छ कुरा बुझ्यौ पावर इज चेन्ज टु प्रोडक्ट पावर प्रोडक्टमा चेन्ज हुन्छ कुरा बुझ्यौ पावर इज चेन्ज टु प्रोडक्ट पावर प्रोडक्टमा के भयो चेन्ज भयो जस्तो अब हेर है जहिले पनि मैले दुईटा कुरा सिकाएँ एउटा ब्रह्मास्त्र सिकाएँ त्यो पनि त्यसले त जस्तो पनि सल्भ गर्छ तर हामीलाई जहाँ सानो दियो भने हामीसँग अर्को मेथड पनि छ तर म भन्दैछु दिस इज ओन्ली फर लेस देन 10%। अब अगाडि बढौँ न हेर त आर डाइरेक्टिभ अफ एल स्क्वायर एकै लाइनमा आन्सर आउँछ हेर है डेल आर बाई आर पावरलाई केमा ल्याउने प्रोडक्टमा 2 टाइम्स डेल एल बाई एल हो दिस इज इक्वल टु 2 मल्टिप्लाई राइट डेल एल बाई एल कति आछ 0.1% हो 0.2%। सेम क्वेसन 2080 मा पनि सोधेको थियो सेम क्वेसन 2080 मा पनि सेम क्वेसन सोधेको थियो कुरा बुझ्यौ है त फेरि भन्दैछु डेल आर बाई आर इक्वल टु 2 टाइम्स के हुन्छ डेल एल बाई एल 2 इन्टु 0.1 कति हुन्छ 0.2%। दिस इज अल अबाउट स्मल पर्सेन्टेज चेन्ज हेर त कति इम्पोर्टेन्ट छ पर्सेन्टेज चेन्ज जतिवटा सी भयो नि भाइ बहिनीहरु जतिवटा सी भयो त्यो सबै सीमा तिमीलाई पर्सेन्टेज चेन्जको क्वेसन ठुलो सानो दुवै सोधेको छ कि भने चाहिँ आजबाट तिमीले जस्तो सुकै पर्सेन्टेज चेन्ज सोधोस् त्यो मिलाउने हुनुपर्छ सानोमा के रहेछ पावरलाई मैले केमा चेन्ज गर्ने प्रोडक्टमा अर्को आइडिया आयो यार स्ट्रेचिङ भन्ने जुन काम हामी गर्छौं स्ट्रेचिङमा त भोल्युम के हुँदो रहेछ कन्स्ट्यान्ट हुँदो रहेछ भोल्युम के हुँदो रहेछ कन्स्ट्यान्ट हुँदो रहेछ दैट्स वाइ सर जाँचमा कसरी थाहा पाउने माइन्ड ब्ल्याङ्क भयो भने कति सजिलो छ आर इक्वल टु रो एल बाई सबैले आउँछ मलाई भने क्वेसनले लेन्थको चेन्जको कुरा गरेको छ लेन्थको यहाँ लेन्थको त्यसो भए लेन्थले तलमाथि मल्टिप्लाई गर्थ्यो त सकिहाल्यो खेल खतम रो एल स्क्वायर बाई भोल्युम पनि कन्स्ट्यान्ट रो पनि कन्स्ट्यान्ट आर डाइरेक्टिभ अब्सोल्युट के हुँदो रहेछ एल स्क्वायर हुँदो रहेछ है नाउ अब हामी नेक्स्ट क्वेसनमा जानेछौँ त हामीले यसको आन्सर के हुन्छ 0.2% है ल त्यसो भए अगाडि बढ्यौँ ल अब हेर अब हामीले ट्रान्सफर्मरको क्वेसन आएको थियो एउटा ट्रान्सफर्मर क्वेसन के छ भन्छ भने स्टेप डाउन ट्रान्सफर्मर पहिलो दिमागमा स्टेप डाउन ध्यान दिएर सुने ट्रान्सफर्मर कस्तो डिभाइस हो त ट्रान्सफर्मर भनेको भोल्टेजलाई तलमाथि अप र डाउन गर्ने एउटा इलेक्ट्रिकल मसिन हो है यो के हो रे इलेक्ट्रिकल मसिन जसले भोल्टेजलाई हो इनपुट भोल्टेजलाई के भन्छ म्याग्निफाई पनि गर्न सक्छ भनेको मिनिङ त्यसलाई ठुलो पनि बनाउन सक्छ सानो पनि बनाउन सक्छ स्टेप डाउनको मिनिङ के हुन्छ भने ध्यान दिएर सुन्ने स्टेप डाउन पहिला स्टेप डाउनको आइडिया जान्नु पर्यो नि त स्टेप डाउन त्यस्तो ट्रान्सफर्मर हो जसमा नम्बर अफ सेकेन्डरी टर्न इज लेस देन नम्बर इन प्राइमेरी टर्न सेकेन्डरी इएमएफ जहिले पनि सेकेन्डरी भन्दा के हुन्छ प्राइमेरी भन्दा के हुन्छ कम हुन्छ र यो ठ्याक्कै उल्टो करेन्ट चाहिँ सेकेन्डरीको के हुन्छ है अब स्टेप डाउन भएको छ नि त करेन्ट चाहिँ ठ्याक्कै उल्टो हुन्छ प्राइमेरी भन्दा सेकेन्डरीमा करेन्ट के भयो ठुलो भयो फेरि भन्छ है नम्बर अफ सेकेन्डरी टर्न कम भयो स्टेप डाउनको मिनिङ इएमएफ सेकेन्डरीमा कम भयो त्यही भएर स्टेप डाउन भन्यो हामीले त करेन्ट इन सेकेन्डरी के भयो ठुलो भयो एज कम्पेयर टु करेन्ट इन प्राइमेरी नाउ स्टेप डाउन ट्रान्सफर एज प्राइमेरी भोल्टेज ओके ई प्राइमेरी तिमीलाई दिएको छ कति दिएको छ भाइ बहिनीहरु ई प्राइमेरी दिएको छ 200 भोल्ट दिएको छ कति दिएको छ 200 भोल्ट एन्ड प्राइमेरी करेन्ट दिएको छ आई प्राइमेरी दिएको छ 5 एम्पियर ठीक छ ओके द रेशियो अफ नम्बर अफ टर्न इज 1:3 भनिदिएको छ के दिएको होला त ध्यान दिएर सुने बिगार्ने यही हो द रेशियो अफ नम्बर अफ टर्न स्टेप डाउन भनेकै छ हो 1:3 त्यसो भए प्राइमेरीमा धेरै सेकेन्डरीमा कम त्यो दिएको भनेको नम्बर अफ सेकेन्डरी डिभाइडेड बाइ नम्बर अफ प्राइमेरी हो त्यो कति आउँछ भन्छ भने 1/3 आउँछ कति आउँछ 1 डिभाइडेड कति आउँछ 3 नम्बर अफ सेकेन्डरी बाइ नम्बर अफ प्राइमेरी दिस इक्वल टु कति आउँछ 1/3 देन द सेकेन्डरी भोल्टेज विल बी हामीलाई थाहा छ कति सजिलो कुरा छ नम्बर अफ सेकेन्डरी डिभाइडेड बाइ नम्बर अफ प्राइमेरी इक्वल टु ध्यान दिएर सुन्ने नम्बर इन सेकेन्डरी डिभाइडेड नम्बर इन प्राइमेरी इक्वल टु इएमएफ इन सेकेन्डरी डिभाइडेड बाइ इएमएफ इन प्राइमेरी भयो हो कुरा बुझ्यौ एनएस बाई एनपी इक्वल टु इएस बाई के हुन्छ इपी हुन्छ ओके त्यसो भए मलाई यो 1/3 दिएकै छ चलाउनै पर्दैन मैले दिस इज इक्वल टु ई सेकेन्डरी है ई सेकेन्डरी त मैले निकाल्नु पर्ने छ ई प्राइमेरी मलाई 200 दिएको छ कति दिएको छ 200 हो 200 दिएको छ ठीक छ त्यसो भए ई सेकेन्डरीको भ्यालु कति आउँछ होला भन्छ भने ई सेकेन्डरी भनेको 200 डिभाइडेड बाइ कति आउँछ 3 आउँछ दिस इज नियरली इक्वल टु 66.666 यस्तो आउँछ है अब यो त छैन अप्सनमा झगडा गर्ने कुरा भएन अब मेरो आन्सर आउनु पर्ने 200/3
कमन सेन्स। मैले धेरै कुरा क्लासमा पढ्दाखेरि धेरैपल्ट बोल्छु कि भाइ बहिनीहरू, के कुरा बोल्नुहुन्छ सर भन्छ भने तिमीले सीको इक्जामको जुन तिम्रो आन्सर छ, आन्सर डिभाइड त्यसबाट डिभाइड गरेर वास्तवमा बस्ने होइन। 200/3 म डिभाइड गर्थेन, अहिले त मैले तिमीलाई भने मात्रै हो। किन म आन्सर हेर्छु नि, 200/3 600 पनि हुँदैन, 300 पनि हुँदैन, 100 पनि हुँदैन। आन्सर 66 छैन, फेरि कसम खाने होइन, म टिक लगाउँदिनँ भन्छ कसैले, त्यसो थोडी हो। त हामीले केमा टिक लगाउने, 60 भोल्टमा के गर्ने, टिक लगाउने। बुझ्यो कुरा? त ट्रान्सफर्मरको कुरा गर्छौ भने अहिले मलाई स्टेप डाउनको बारेमा सोधेको छ। स्टेप डाउन त्यस्तो ट्रान्सफर्मर हो जसमा नम्बर अफ सेकेन्डरी कोइल भनौँ न लेस देन नम्बर अफ के हुन्छ प्राइमेरी कोइल, त्यही भएर त स्टेप डाउन भयो नि त है। अब हेर अर्को कुरा तिमीलाई के सोध्न सक्छ ट्रान्सफर्मरको, ट्रान्सफर्मर कुन प्रिन्सिपलमा बेस छ भनेर पनि सोध्न सक्छ। एउटा म अर्को एउटा पनि पोइन्ट लेखिदिइराख्छु, ट्रान्सफर्मर है, ट्रान्सफर्मर इज बेस्ड अन म्युचुअल इन्डक्सन। यसलाई हामी के भन्छौँ, म्युचुअल इन्डक्सन भन्छौँ है। ट्रान्सफर्मर इज बेस्ड अन के भन्छौँ, म्युचुअल इन्डक्सन भन्छौँ। कुरा बुझ्यौ? ट्रान्सफर्मर कहाँ बेस छ, म्युचुअल इन्डक्सनमा के छ, बेस छ भनेर भन्छौँ हामी। ट्रान्सफर्मर इज यसलाई हाइलाइट गरिदेऊ, ट्रान्सफर्मर इज बेस्ड अन म्युचुअल इन्डक्सन है। ट्रान्सफर्मर म्युचुअल इन्डक्सनमा के छ, बेस छ। यसलाई पनि तिमीले के गरिदेऊ, याद गरिदेऊ है। भनेको पनि टेक्निक बुझ्यौ, यसमा नझुक्किने। यो के दिएको होला भन्छ कसैले, यो के दिएको थाहा छ, स्टेप डाउन। त्यसो भए यो स्टेप डाउनको एउटै दिमागमा आउनुपर्छ, सेकेन्डरीमा कम छ है प्राइमेरी भन्दा। स्टेप अप, अब भोल्टेजलाई म्याग्निफाई गर्नु पर्यो नि त, तर नम्बर अफ सेकेन्डरी धेरै हुन्छ। कुरा बुझ्यौ है। ल मुभिङ टु नेक्स्ट क्वेसन, हामी अगाडि क्वेसनमा जानेछौँ। अब हेर, द भेलोसिटी अफ बडी, ओके प्रोजेक्टाइलको क्वेसन छ। द भेलोसिटी अफ बडी एट म्याक्सिमम हाइट, जब म्याक्सिमम हाइटमा पुग्छ प्रोजेक्टाइल ग्राउन्डबाट फालेको, त्यहाँनिर त्यसको भेलोसिटी भनेको हो त इनिसियल भेलोसिटीको कति हुन्छ, हाफ हुन्छ अरे। देन इट्स म्याक्सिमम रेन्ज विल बी भनेको छ। रेन्ज म्याक्सिमम कति होला भनेको छ, देन इट्स म्याक्सिमम रेन्ज विल बी भनेको छ है। ओके अब यसमा हेर ल, यहाँ सुन, त म्याक्सिमम रेन्ज सोधेको छ। म्याक्सिमम रेन्ज भनेको अब देन इट्स म्याक्सिमम रेन्ज विल बी, त यो कन्डिसनमा यसको म्याक्सिमम रेन्ज कति होला भनेको। अब यहाँ हेर त पहिला प्रोजेक्टाइलको बारेमा थोरै, ग्राउन्डवाला तलबाट, यसलाई भन्छ अब्लिक प्रोजेक्सन है। त तिमी ग्राउन्डमा बसेको छौ, तिमीले एउटा प्रोजेक्टाइल फाल्यो यसरी, यो प्रोजेक्टाइल यसरी माथि पुग्छ होला अनि यहाँ खस्छ होला, ठिक छ है। ओके यहाँ अब दिस इज द पोइन्ट अफ प्रोजेक्सन है। दिस इज द म्याक्सिमम हाइट, यही हो म्याक्सिमम हाइट भनेको, ठिक छ। यहाँ पुग्छ फेरि के हुन्छ, फर्केर आउँछ म्याक्सिमम हाइटमा है। म्याक्सिमम हाइटको धेरैवटा क्वेसन बन्छ र। दिस इज द भेलोसिटी हो, म्याक्सिमम हाइटको भेलोसिटी हो। यो कन्डिसनमा ग्राभिटी तल हुन्छ। तिमीलाई सोध्ने अर्को क्वेसन के हो, यहाँनिर एङ्गल कति भन्छ, 90 डिग्री, एकदम पपुलर क्वेसन। भेलोसिटी र ग्राभिटी भने एक्सेसनको बिचको एङ्गल 90 डिग्री छ। यहाँ पनि छ सर्कुलर मोसन, त त्यहाँ पपुलर क्वेसन नै भइहाल्यो, तिमीहरू बुझ्छौ पनि है। सर्कुलर मोसन पपुलर क्वेसन भइहाल्यो। अब यसमा हेर है, यो तिम्रो इनिसियल भेलोसिटी भयो, यो तिम्रो के हो, इनिसियल भेलोसिटी। यु भेलोसिटी तिमीले प्रोजेक्ट गर्यो, यु भेलोसिटी, ठिक। ओके यो एङ्गल कति हुन्छ, थीटा। प्रोजेक्टाइल मोसनमा ध्यान दिएर सुन्ने मेरो कुरा, प्रोजेक्टाइल मोसनमा हेर त ग्राभिटी कहाँ छ, ग्राभिटी डाउनवार्ड छ, कहाँ छ, डाउनवार्ड। भनेको मिनिङ यो त एवाई हो नि त यार, यो के हो, एवाई हो। मलाई भन प्रोजेक्टाइल मोसनमा त्यो प्रोजेक्टाइलमा भनौँ न जुन तिमीले थ्रो गरेको छौ त्यसमा लाग्ने ग्राभिटी कहाँ हुन्छ, डाउनवार्ड। त्यो भनेको त वाइतिर, नो डाउट माइनस वाइ भनौँ, नेगेटिभ वाइ भयो इलेक्सनलाई, ठिक छ, नेगेटिभ वाइतिर छ। त्यसो भए मलाई कसैले भन्न सक्छ यो एक्सतिर एक्सेसन कति हुन्छ होला, अरे एक्सतिर त एएक्स त 0 हुन्छ, एएक्स के हुन्छ, 0 हुन्छ है। एक्सेसन के हुन्छ, 0 हुन्छ। भनेको एलोङ, अरे भाइ सबै ग्राभिटी यतापट्टि छ, मुनिपट्टि भनौँ न डाउनवार्ड छ भने जीतिर, वाइतिर छ भने एक्सतिर कति, 0। त्यसो भए एक्सतिर एक्सेसन 0 हुन्छ भने एक्सतिर भेलोसिटी पनि त कन्स्ट्यान्ट हुन्छ, यसमा कुनै डाउट छैन। एक्सतिर भेलोसिटी पनि के हुन्छ, कन्स्ट्यान्ट हुन्छ है। एक्सतिर भेलोसिटी पनि के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। अब हेर भन्नुको मिनिङ यो कम्पोनेन्ट यु कस थीटा हो अरे, ठिक छ। त्यसो भए यो कम्पोनेन्ट यु साइन थीटा हो फाल्दाखेरि है। अब म्याक्सिमम हाइटमा सबै भेलोसिटी ध्यान दिनुहोस् नि, म्याक्सिमम हाइटमा सबै भेलोसिटी होरिजेन्टल हुँदो रहेछ। लेट अस सपोज यहाँ आइसके पछाडि यसको भेलोसिटी के भयो भन्छ भने भी भयो अरे, ठिक छ। के भयो अरे, भी भयो है, के भयो अरे, भी भयो।
अब उसले के भनेको थाहा छ मलाई भन यो यहाँनिर भिवाई कति 0 यो कन्डिसनमा वाइतिर त सबै भेलोसिटी 0 छ नि त यहाँ त केही छँदै छैन भिवाई 0 भयो द्याट्स वाइ भी इक्वल टु के हुन्छ भिएक्स हुन्छ के हुन्छ भिएक्स हुन्छ है अब क्वेसन ध्यान दिएर सुन्नु किन यो कम्पोनेन्ट त यो कम्पोनेन्ट यहाँ पनि जति यहाँ पनि त्यति बिकज भेलोसिटी एलोङ एक्सिस कन्स्टेन्ट यो मेरो कुरा बुझिरहेको छु नि है त भेलोसिटी एलोङ एक्स के हुन्छ कन्स्टेन्ट हुन्छ यो कम्पोनेन्ट यो cos थीटा भयो यो कम्पोनेन्ट यो cos थीटा यो कम्पोनेन्ट यो cos थीटा भने यहाँ पनि यो cos थीटा त्यसो भए मलाई थाहा छ म्याक्सिमम हाइटमा v इक्वल टु u/2 क्वेसनले भनेको छ पक्का पनि The velocity of a body at the maximum height is half of the initial velocity. Then its maximum range will be भनेको छ त v equal to u/2 हो कि हैन v equal to के भने u/2 भयो अब मलाई भन v को भ्यालु कति छ मलाई भन त v को भ्यालु कति छ हामीसँग u cos थीटा ठीक छ this is equal to u divided by 2 u र u क्यान्सल cos थीटा इक्वल टु cos थीटा कति आउँछ 1/2 त्यसो भए थीटा कति आउँछ भन्छ भने थीटा भनेको 60 डिग्री आउँछ डिग्री आउँछ थीटा इज 60 डिग्री आउँछ है थीटा कति आउँछ रे 60 डिग्री आउँछ ओके थीटा कति आयो रे 60 डिग्री भनौँ न यो कन्डिसनमा थीटा कति छ 60 डिग्री छ है अब सुन न मलाई त रेन्ज निकाल्नु छ रेन्जको फर्मुला के हो भन्छौ भने है रेन्जको ओरिजिनल फर्मुला भने रेन्ज त होरिजन्टल डिस्टेन्स हो नि त यो पोइन्ट ओ भयो यो पोइन्ट ए भयो यो ओ देखि ए लाई हामी रेन्ज भन्छौँ यसको फर्मुला हुन्छ u² sin 2 थीटा होल डिवाइडेड बाई के हुन्छ जी हुन्छ के हुन्छ होल डिवाइड बाई के हुन्छ जी हुन्छ त्यसो भए u² त u² भइहाल्यो साइन इन्टु है हामीले भर्खरै के निकाल्यौँ भर्खरै हामीले के निकाल्यौँ थीटा निकाल्यौँ त 2 × 60 डिग्री डिवाइडेड बाई जी साइन 120 भनेको के हो √3/2 त √3 u² डिवाइड बाई के हुन्छ 2g हुन्छ यो तिम्रो आन्सर हो √3 u² बाई के हुन्छ 2g कुरा बुझ्यौ जब है यदि म्याक्सिमम हाइटमा त्यहाँनिर भएको भेलोसिटी यदि इनिशियल भेलोसिटीको हाफ हुन्छ भनौँ न हाफ हुन्छ भने यसको हाफ भयो त हाफ भइसके पछाडि थीटा कति आउँदो रहेछ 60 डिग्री भनेको पनि तिम्रो एंगल अफ प्रोजेक्सन कति रहेछ भाइबहिनीहरु 60 डिग्री रहेछ कति रहेछ 60 डिग्री तिम्रो एंगल अफ प्रोजेक्सन कति भयो 60 डिग्री त रेन्जको फर्मुला के हो u² sin 2 थीटा बाइ के भरे g भयो त u² into sin 2 into 60 त √3/2 के हुन्छ u² बाइ के भरे g भयो यो कन्डिसनमा म्याक्सिमम रेन्ज भनेकोले उले अर्को कुरा गरेको हैन जुन हाम्रो sin 2 थीटालाई 1 बनाउँछ त्यो वाला कुरा गरे हैन उले के कुरा गर्न खोजेको यो कन्डिसनमा रेन्ज कति होला हैन अझ म्याक्सिमम रेन्ज भने उले रेन्ज भन्न सोच्यो अब म्याक्सिमम रेन्ज नै लेखाछ भने पनि हामीले के गर्नु पर्यो पहिला त निकाल्नु पर्यो नि त थीटा कति छ रेन्जको फर्मुला राख्ने √3 u² बाइ कति आयो 2g आयो है नाउ नेक्स्ट क्वेशनमा जान्छ हामी ओके इफ द फोर्स constant of the spring is 100 Newton per meter ओके ठीक छ फोर्स स्प्रिङ हेरे अब हेर हरेक स्प्रिङ को यो मान्नु एकछिन अब एउटा स्प्रिङ बनाउँछु हरेक स्प्रिङ को आफ्नो स्प्रिङ कन्स्ट्यान्ट हुन्छ है स्प्रिङ कन्स्ट्यान्टले के रिप्रेजेन्ट गर्छ भन्छौ भने त्यसले रिप्रेजेन्ट गर्छ त्यसको स्टिफनेस भन्नुको मिनिङ यो के को भ्यालु जति हाई हुन्छ तिमी यसरी बुझ न यो के को भ्यालु जति हाई हुन्छ त्यो स्प्रिङलाई डिफर्म गर्न त्यसलाई तान्न अथवा त्यसलाई कम्प्रेस गर्न हामीलाई त्यति नै गाह्रो हुन्छ स्टिफ जति के को भ्यालु हाई दैट स्प्रिङ इज मोर स्टिफ भन्छ क्या है त मलाई भन अब हेर द फोर्स कन्स्ट्यान्ट इज कति आछ 100 न्यूटन पर मिटर र यसमा यसलाई तिमीले बाहिरबाट यसरी के गर्यौ तन्काए होला यसमा एनर्जी स्टोर भएर बस्छ ठीक अब हेर तिमीले कति यसलाई तन्काउनु पर्छ सच दैट स्प्रिङमा कति एनर्जी स्टोर होस् 0.5 भनेको मिनिङ u इक्वल टु फर्मुला के हो थाहा छ फर्मुला हाफ अफ के हुन्छ kx के हुन्छ स्क्वायर हुन्छ के हुन्छ kx के हुन्छ स्क्वायर हुन्छ कुरा बुझ्यौ है त u इक्वल टु के हुन्छ हाफ kx स्क्वायर हुन्छ यो भनेको कति छ 0.5 भयो दिस इज इक्वल टु 1/2 भयो एन्ड दिस इज 100 इन्टु के हुन्छ x स्क्वायर भयो ठीक छ हेर है ओके 0.5 इन्टु 2 1 भयो 1 डिवाइडेड बाइ कति भयो 100 भयो दिस इज इक्वल टु के हुन्छ x स्क्वायर हुन्छ त मलाई भने x इक्वल टु 1/10 भयो कि भएन x इक्वल टु कति भयो 1/10 भयो x इक्वल टु 1/10 मिटर भयो ठीक छ त्यसो भए यो भनेको त x इक्वल अब मेरो आन्सर सेन्टिमिटरमा छ त्यसो भए मिटरमा चाहिँ सेन्टिमिटरमा कन्भर्ट गर्दियो 100 ले मल्टिप्लाई गर्दियो डिवाइडेड बाइ 10 के भयो सेन्टिमिटर त x इक्वल टु कति आउँदो रहेछ 10 सेन्टिमिटर भन्नुको मिनिङ एउटा यस्तो स्प्रिङ जसको स्प्रिङ कन्स्ट्यान्ट कति छ
100 न्युटन पर मिटर छ, त्यसमा 0.4 एनर्जी स्टोर गराउनको लागि त तिमीले त्यसलाई कति एक्सटेन्ड गर्नु पर्यो भन्छ त्यहाँ है। अब कति एक्सटेन्ड गर्नु पर्यो होला भन्छ भने त तिमीले लेट सपोज यति एक्सटेन्ड गर्नु पर्यो अरे है, यति एक्सटेन्ड। यो एक्सटेन्सन कति आयो भन्छ भने यो एक्सटेन्सन आउँछ 10 सेन्टि के आउँछ मिटर। कुरा बुझ्यौ है, सजिलो क्वेसन थियो, हामीलाई एकदमै बेसिक सवाल सोध्छ। अब म अगाडि बढेँ ल है। स्प्रिङ अनि यो स्टोर भएको एनर्जीको नाम के हो भन्छ भने यसलाई भन्छ इलास्टिक पोटेन्शियल एनर्जी। यसलाई भन्छ इलास्टिक, दिस एनर्जी स्टोर्ड इन द फर्म अफ इलास्टिक पोटेन्शियल, दिस एनर्जी इज स्टोर्ड इन द फर्म अफ इलास्टिक पोटेन्शियल एनर्जी भन्छ। कुरा बुझ्यौ, यो एनर्जी इलास्टिक पोटेन्शियल एनर्जीको फर्ममा के हुन्छ स्टोर हुन्छ। क्यापासिटरमा इलेक्ट्रिक फिल्डको फर्ममा स्टोर हुन्छ, इन्डक्टरमा म्याग्नेटिक फिल्डको फर्ममा स्टोर हुन्छ, स्प्रिङहरूमा भनौँ न रबरहरूमा भयो होइन, यिनीहरूको फर्ममा इलास्टिक पोटेन्शियल एनर्जीको फर्ममा स्टोर हुन्छ है। अब अगाडि बढौँ। नाउ द एरिया अफ द क्रस सेक्सन अफ द स्टिल वायर, एउटा स्टिल वायर दिया होला, स्टिलको वायर छ ठिक भन, यो एकछिनलाई यो स्टिलको वायर छ यस्तो ठिक छ, यो स्टिलको वायर छ, यसको क्रस सेक्सनको एरिया कति दिएको छ 0.1 सेन्टिमिटर स्क्वायर ठिक छ। एरिया अफ दिस स्टिल वायर इज 0.1 सेन्टिमिटर स्क्वायर है। हेर त तिमीलाई इलास्टिसिटीबाट दुईटा क्वेसन सोधेको रहेछ ठिक छ। फोर्स रिक्वायर्ड टु डबल द लेन्थ, यसको लेन्थ डबल गर्नु पर्यो भने है ओके, यसलाई तिमी यहाँनिर एकछिनलाई फिक्स राखिदियो, यसरी फिक्स राखिदियो र यसलाई भन यसको इनिसियल लेन्थ एल छ अरे। अब यसलाई तिमीले यसको लेन्थ डबल गर्नु पर्यो भने है त एरिया ए इक्वल टु 0.1 सेन्टिमिटर स्क्वायर भयो है, यति भयो ठिक। यसको लेन्थ डबल गरायो, फोर्स रिक्वायर्ड टु डबल इट्स लेन्थ भनेको छ, भनेको भने फाइनल लेन्थ L2 कति भयो अरे 2 टाइम्स L1 भयो। यसको यङ्स मोडुलस छ, यङ्स मोडुलस अफ स्टिल कति हुन्छ 2 × 10 को पावर 11, यहाँनिर न्युटन पर मिटर स्क्वायर हुन्छ है, न्युटन पर के हुन्छ मिटर स्क्वायर हुन्छ। यसलाई भने न्युटन पर के गरे भाइ बहिनीहरु मिटर के गरे स्क्वायर गरे है, त्यहाँ न्युटन छुट्टा छ तिमी बुझ्छौ पनि त न्युटन पर मिटर स्क्वायर बनाऊ। नाउ मलाई भन त यङ्स मोडुलसको फर्मुला के हो। यङ्स मोडुलस भनेको नर्मल स्ट्रेस है, नर्मल स्ट्रेस डिवाइडेड बाई लङ्गिट्युडनल स्ट्रेन भन्छ, त्यसलाई भन्छ लङ्गिट्युडनल स्ट्रेन भन्छ। कुरा बुझ्यौ, नर्मल स्ट्रेस डिवाइड बाई के भन्छ लङ्गिट्युडनल के भन्छ स्ट्रेन भन्छ। अब हेर y इक्वल टु के हुन्छ f डिवाइडेड बाई के भन्छ a हुन्छ, पक्का पनि y इक्वल टु के भन्छ f डिवाइड बाई के भन्छ a हुन्छ इन्टु यसमा हेर त लङ्गिट्युडनल स्ट्रेन भनेको के हो भन्छ भने दिस इज इक्वल टु डेल्टा एल, मुनिपट्टि एल त्यो एल माथि गयो है हो, मुनिपट्टि डेल्टा एल चेन्ज इन लेन्थ, माथिपट्टि के हो एल भयो। र यङ्स मोडुलस y इक्वल टु अब हामीलाई सोध्दा के हो फोर्स रिक्वायर्ड ठिक छ, फोर्स निकाल्नु छ। एरिया अफ क्रस सेक्सन दिएको छ 0.1, तो 0.1 सेन्टिमिटर स्क्वायरमा छ नि त, मल्टिप्लाई 10 को पावर -4 गरिदियो ठिक छ, इन्टु लेन्थ इनिसियललाई L1 बनाऊ। डेल भनेको के हो चेन्ज, फिजिक्समा डेल भनेकै चेन्ज हो, त 2l - l त 2l1 माइनस L1, 2l1 माइनस L1 कति L1, यो क्यान्सल आउट भयो। त्यसपछि फोर्सको भ्यालु के आउँदो रहेछ है, फोर्स भनेको यो भनेको ओके 2 × 10 को पावर कति छ 11 छ, मल्टिप्लाई यो 10 को पावर कति भयो -5 भयो, एन्ड दिस इक्वल टु 2 × 10 को पावर 6 न्युटन। यस ओके 2 × 10 को पावर 6 न्युटन, अप्सन डी मा तिम्रो आन्सर छ। के भन्न खोजेको थाहा छ, एउटा वायर जसको एरिया कति छ 0.1 सेन्टिमिटर स्क्वायर, त्यसको लेन्थ डबल गर्नको लागि तिमीलाई कति फोर्स चाहिन्छ सच दैट त्यो वायरको यङ्स मोडुलस छ 2 × 10 को पावर 11 न्युटन पर मिटर स्क्वायर। कुरा बुझ्यौ है। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। अब नेक्स्ट क्वेसन भनेको के छ, द टेम्परेचर एट विच फरेनहाइट रिडिङ अरे, हिटको क्वेसन रहेछ ठिक, इज 3 टाइम्स अफ द सेल्सियस स्केल अरे। भन्नुको मिनिङ सिम्पल कुरा, त्यसो भए त्यो टेम्परेचर फरेनहाइटको कुन टेम्परेचर हो सच दैट त्यो फरेनहाइटको रिडिङ चाहिँ सेल्सियसको 3 गुणा हो। सबैभन्दा सजिलो तरिका फरेनहाइट F - 32 होल डिवाइडेड बाई 212 - 32, दिस इज इक्वल टु है, दिस इज इक्वल टु सेल्सियस -0 डिवाइडेड बाई 100 - 0। सरी के गर्नु भएको एउटा तरिका सिकाउँछ है जो जहिले पनि ट्रु हो, रिडिङ माइनस लोअर फिक्स पोइन्ट ठीक छ डिवाइडेड बाई अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट, दिस इज अलवेज कन्स्टेन्ट, यो अहिले कन्स्टेन्ट हुन्छ।
जस्तो तिमीले घोक सानेको छौ नि त पिभी कन्स्ट्यान्ट हुँदा P1 V1 इक्वल टु P2 V2 भन्छौ त्यो पनि त्यस्तो हो नि R माइनस LFP डिभाइड बाई UFP माइनस LFP अप्पर फिक्स पोइन्ट लोवर फिक्स पोइन्ट लोवर फिक्स पोइन्ट यो कन्स्ट्यान्ट हो हेर त मानौ सेल्सियसको लागि लेख्नु पर्यो C सेल्सियसमा लोवर स्केल कति 0 अप्पर कति 100 माइनस 0 दिस मस्ट इक्वल टु F माइनस 32 हेर लोवर फिक्स पोइन्ट कति 32 212 माइनस 32 है त्यसो भए अब मेरो क्वेसनले के भनेको at which Fahrenheit is 3 times Celsius अरे त्यसो भए बाइ क्वेसन F इक्वल टु 3C हो नि त कति हो 3 कति हो C त्यसो भए C इक्वल टु F डिभाइडेड बाइ 3 पनि त मैले लेख्न मिल्छ कि मिल्दैन C इक्वल टु के हो F डिभाइड बाइ के हो 3 अब यसलाई मेसेज गर्छ है F माइनस 32 हेर डिभाइडेड बाइ यो त 180 हुन्छ ग्याप जहिले पनि 180 भयो दिस इज इक्वल टु C को ठाउँमा F डिभाइडेड बाइ 3 त्यो माइनस 0 नलेख छोड्देऊ डिभाइड बाइ कति भयो 100 भयो हेर है एउटा लड्डु क्यान्सल हेर यसको मुनि कति छ है यो 3 into 10 भयो यसलाई यसो गरौँ F माइनस 32 हो मल्टिप्लाई कति भयो 30 भयो मल्टिप्लाई 3 into 10 30 भयो यसलाई त पठाइदिऊ 30 भयो दिस इज इक्वल टु 18F भयो के है त 30F माइनस 320 32 into कति भयो 30 भयो ओके हैन हो नि दिस इज इक्वल टु कति हो 18F भयो ठीक छ ओके 18F लाई यता ल्याऊ 30F माइनस 18F भनेको 12F भयो दिस इज इक्वल टु कति भयो 32 into कति भयो 30 भयो ठीक छ कति भयो 30 भयो ओके अब यसमा हेर त यो तिम्रो 30 यो 32 भयो यो 12 भयो है अब यसमा हेर 3 4 जा कति हुन्छ 12 भयो यहाँ 10 बाँकी रह्यो ठीक छ 4 8 जा कति हुन्छ 32 भयो ठीक छ त्यसो भए कति आउँदो रहेछ फरेनहाइटमा रिडिङ कति आउँदो रहेछ 80 डिग्री फरेनहाइट आउँदो रहेछ के आउँदो रहेछ 80 डिग्री फरेनहाइट आउँदो रहेछ हेर 8 10 जा कति भयो 80 हो ठीक छ त्यो त क्याल्कुलेसनको पार्ट भयो इक्वल टु राम्रोसँग हेर्नु त F इक्वल टु कति आउँछ 80 फरेनहाइट आउँछ ओके न हो त the temperature at which the Fahrenheit is 3 times of Celsius scale Celsius scale को 3 times हुनको लागि त्यो Fahrenheit को रिडिङ कुन हो भनेर सोधेको छ 80 डिग्री Fahrenheit कुरा क्लियर छ भाइहरु नेक्स्ट क्वेशन हेर ड्युरिङ एडियाबेटिक प्रोसेस ओहो फेरि हिटबाट क्वेशन रहेछ त हामीलाई फेरि है अब हेर फ्रम फर्स्ट ल अफ एडियाबेटिक प्रोसेस के हो म भन्छु ल फ्रम फर्स्ट ल अफ थर्मोडायनामिक्स टोटल हिट एनर्जी सप्लाइड इक्वल टु total change in internal energy plus divided by work done by the system भनौँ न एकछिनलाई त dq equal to du plus dw भयो एडियाबेटिक प्रोसेस कस्तो प्रोसेस हो भनेर भन्छ भने सर्टकटमा नो हिट इन्टर द सिस्टम नो हिट इन्टर द सिस्टम है नो हिट इन्टर द सिस्टम एन्ड नो हिट लिभ द सिस्टम एन्ड नो हिट leave the system सिस्टममा न कुनै हिटले इन्ट्री मार्छ न कुनै हिट बाहिर निस्किन्छ त्यसो भए सिस्टमको चेन्ज इन हिट एनर्जी कति 0 द्याट्स वाइ du इक्वल टु के हुन्छ माइनस dw हो वर्क डन इज एट द कस्ट अफ इट्स ओन इन्टरनल एनर्जी भन्छ कि एडियाबेटिक प्रोसेसमा अब याद राख्नुपर्ने कुरा के हो है यो dw त वर्क डन भइहाल्यो dw को फर्मुला के हो भन्छ भने dw को फर्मुला भनेको pdv हो pdv है pdv भनेर हामी पढ्छौं अर्को कुरा du भनेको के हो चेन्ज इन इन्टरनल एनर्जी दिस इज इक्वल टु ncb जहिले पनि dt है दिस इक्वल टु ncb dt जहिले पनि यसको फर्मुला के हो n इन्टु cb सर cb के हो त cb लाई भन्छौं हामी स्पेसिफिक हिट क्यापेसिटी अफ ग्यास एट कन्स्टेन्ट भोल्युम स्पेसिफिक है हिट क्यापेसिटी अफ ग्यास हिट क्यापेसिटी अफ अ ग्यास एट कन्स्टेन्ट भोल्युम दुईटा हुन्छ नि त ग्यासको स्पेसिफिक हिट एट कन्स्टेन्ट भोल्युम कन्स्टेन्ट प्रेसरमा पनि हुन्छ है एट कन्स्टेन्ट के हुन्छ भोल्युम है कन्स्टेन्ट भोल्युममा यति हुन्छ कुरा बुझ्यौ स्पेसिफिक हिट क्यापेसिटी अफ ग्यास एट कन्स्टेन्ट भोल्युम कन्स्टेन्ट प्रेसरलाई हामी के भन्छौं सीपी भन्छौं है के भन्छौं सीपी भनेको के हो स्पेसिफिक हिट क्यापेसिटी अफ ग्यास म डाइरेक्ट लेख्छु ल बुझ्छ होला एट कन्स्टेन्ट प्रेसर है कन्स्टेन्ट प्रेसरमा के हुन्छ ग्यासको स्पेसिफिक हिट क्यापेसिटी जे हुन्छ त्यसलाई हामी के भन्छौं सीपी भन्छौं के भन्छौं सीपी त du इक्वल टु dq को त सवालै छैन नि dq त 0 du भनेको ncb dt के भन्छ ncb dt
है। द्याट्स वाइ हामी डियु इक्वल टु के लेख्छौँ एनसिबी डिटी लेख्छौँ। कुरा बुझ्यो है एडियाबेटिक प्रोसेसमा। नाउ नेक्स्ट क्वेसनमा हामी जानेछौँ। नेक्स्ट क्वेसन के छ भन्छ भने ओके रेड एन्ड ब्लू लाइट आर डेभिएटेड बाई एन एङ्गल अफ 10 डिग्री एन्ड 12 डिग्री बाई अ प्रिजम। एकदमै ध्यान दिनुपर्ने कुरा छ। रेड लाइटलाई र भोइलेट लाइटलाई डेभिएट गर्यो अरे एउटा प्रिजमले हो कति डिग्रीले, एउटाले 10 डिग्री अर्कोलाई 12 डिग्री। रेड लाइटलाई 10 डिग्री डेभिएट गर्यो, ब्लू लाइटलाई कतिले डेभिएट गर्यो 12 डिग्रीले। एउटा प्रिजमले, दुईटा प्रिजम रहेछ। एन्ड 8 डिग्री एन्ड 10 डिग्री बाई एनदर प्रिजम। मसँग दुईटा प्रिजम छ, पहिला प्रिजम बनाइहालौँ है। यो प्रिजम P1 होला, यो प्रिजमको नाम P1 होला, ठिक छ है। मसँग अर्को यस्तो पनि प्रिजम छ, यो प्रिजम के होला P2 होला। सुन है मेरो कुरा, यो प्रिजम के होला P2 होला। एउटा P1 अर्को P2, ठिक छ। यिनीहरूले रेड लाइट र भाइलेट लाइटलाई के गर्यो, भाइलेट र ब्लू लाइटलाई के गर्यो डेभिएट गर्यो। भनेको मिनिङ ध्यान दिएर सुन्ने है। यसबाट तिमीले व्हाइट लाइट पठायो, ठिक छ। यो व्हाइट लाइट पठाए पछाडि है यसमा यो रेड लाइट, यो अलि मजा नदेखेला है, यो रेड लाइट भयो, ठिक छ। ओके अर्को मसँग के छ ब्लू लाइट छ भनौँ न। ल ब्लू लाइट देखाइदिएँ मैले, यो मेरो के भयो ब्लू लाइट हो। अब न त भाइलेट भन्नुपर्छ हामी, जनरली ब्लू भन्यो है। अब यसमा हेर दुवै लाइट त डेभिएट भयो हो। P1 को लागि त्यसलाई छोडिदिएको छ। P1 मा डेभिएसन अफ रेड कति दिएको छ, P1 मा है 10 डिग्री दिएको छ, ठिक छ। अनि डेभिएसन अफ भाइलेट कति दिएको छ थाहा छ, डेभिएसन अफ भाइलेट 12 डिग्री दिएको छ। ओके ठिक छ। यस्तो काम यहाँ पनि भयो। यसमा पनि व्हाइट लाइट पठायो, एकछिनलाई व्हाइट लाइट पठायो है। ओके यसमा तिमीले व्हाइट लाइट पठाइसके पछाडि रेड र ब्लूको कुरा भयो। त माथि रेड आयो होला यसरी, रेड कम डेभिएट हुन्छ त भाइलेट धेरै डेभिएट हुन्छ, त्यो हामीलाई थाहा छ बिकज अफ रिफ्र्याक्सन अफ लाइट हैन। त मिडियमले भाइलेटको लागि मोर डेन्सर बिहेभ गर्छ, ठिक सेम मिडियमले। त यसलाई मैले यताबाट पठाएँ, ठिक छ है। मसँग दुईटा मेरो डायग्राम छ, ठिक छ। अब यसमा हेर त फेरि यसको लागि डेल्टा आर भनौँ न, आर ड्यास लेखेँ मैले। अहिले तिमी झुकिन्छौ भने यसमा कति दिएको छ 8 डिग्री दिएको छ, 8 डिग्री। यसको लागि कति दिएको छ 10 डिग्री डेल्टा। कति दिएको छ डेल्टा ब्लू भनौँ न। भाइलेट लेख्दिएँ मैले, जनरली भाइलेट लेख्ने खासमा अब मैले ब्लू लेखेँ, ब्लू दिएको छ, ब्लू नै लेखौँ ल। कति डिग्री छ 10 डिग्री छ, कति डिग्री छ 10 डिग्री। यसमा मैले ब्लू नै लेखिदिएँ ल, यसलाई मैले ब्लू नै लेखिदिएँ, ठिक छ। ओके देन द रेसियो अफ द डिस्पर्सिभ पावर। ओहो डिस्पर्सिभ पावर के हो, डिस्पर्सिभ पावर प्रिज्मको लाइटलाई डिस्पर्स गराउने ताकत हो। याद छ तिमीलाई क्यापासिटन्सको एनर्जी स्टोर गराउने प्रोपर्टी हो। इन्डक्टर भनेको के हो थाहा छ, इन्डक्टर भनेको त्यो इन्डक्टरले कति, इन्डक्टरको प्रोपर्टी को इन्डक्टेन्स हो हामी भन्छौँ। त्यो इन्डक्टरले कति म्याग्नेटिक एनर्जी स्टोर गराउन सक्छ त्यसलाई हामी के भन्छौँ इन्डक्टेन्स भन्छौँ, ठिक। व्हाट इज द डिस्पर्सिभ पावर, कुनै पनि प्रिज्मले लाइटलाई कति तोड्न सक्छ भन्नुको पनि व्हाइट लाइटलाई कहिले कति डिस्पर्स गराउन सक्छ त्यसलाई हामी के भन्छौँ डिस्पर्सिभ पावर। डिस्पर्सिभ पावर भनेको एबिलिटी अफ अ प्रिज्म द्याट क्यान कज डिस्पर्सन। जसले डिस्पर्सन गराउने, जोसँग धेरै डिस्पर्सन गराउने एबिलिटी छ त्यसको डिस्पर्सिभ पावर आयो। त डिस्पर्सिभ पावरलाई हामी ओमेगा लेख्छौँ, के लेख्छौँ ओमेगा। ओमेगा भनेको एङ्गुलर डिस्पर्सन थीटा, यसलाई एङ्गुलर डिस्पर्सन भन्छ, डिभाइडेड बाई मिन डेभिएसन। यसलाई डेल्टा एम लेख्छ है, मिन डेभिएसन। यसलाई भन्छ एङ्गुलर, ध्यान दिनुहोस् है, यसलाई भन्छ एङ्गुलर डिस्पर्सन भन्छ। यसलाई के भन्छ एङ्गुलर डिस्पर्सन भन्छ है, यसलाई भन्छ एङ्गुलर डिस्पर्सन भन्छ। कुरा बुझ्यौ, यसलाई भन्छ एङ्गुलर डिस्पर्सन। डेल्टा एम भनेको यसलाई भन्छ मिन डेभिएसन, यसलाई हामी के भन्छौँ मिन डेभिएसन भन्छौँ, यसलाई हामीले भन्छौँ मिन डेभिएसन। कुरा बुझ्यौ, यसलाई हामी भन्छौँ मिन डेभिएसन है। एङ्गुलर डिस्पर्सन डेल्टा एम भनेको मिन डेभिएसन। सर एङ्गुलर डिस्पर्सन कसरी निकाल्ने है, थीटाको फर्मुला के हो थाहा छ, कति सजिलो गरी आउँछ। थीटा भनेको सुन है डेभिएसन अफ भाइलेट भनौँ न। जनरली अहिले ब्लू दिएको छ, मैले भाइलेट लेखिरहेको छु नि, खासमा भाइलेट हो, डेल्टा बी माइनस डेल्टा आर गर्ने हो खासमा चाहिँ। अब ब्लू दिएको छ ब्लू लेख्छौँ हामी, डेल्टा बी माइनस के गर्छौँ डेल्टा आर। त्यसो भए यसको लागि यसको ओमेगा 1 भनेको है, यसको ओमेगा 1 भनेको त थीटा 1 डिभाइडेड बाई डेल्टा 1 लेख्ने सर्टकटमा। डेल्टा 1 भनेको मिन डेभिएसन बुझ। अब तिमी मिन डेभिएसन भनेको के हो सर, मिन डेभिएसन येल्लो कलरलाई हामी मिन कलर भन्छौँ कि किन भन्छौँ, किनकि रेड र डेभिएसनको, रेड कलरको र भाइलेटको मिन निकाल्ने हो। मिन डेभिएसन तिनीहरूको मिन डेभिएसन निकाल्ने हो भने, तिनीहरूको जुन डेभिएसनको मिन निकाल्ने हो भने त्यो येल्लो कलरसँग ठ्याक्कै लगभग बराबर आउँछ कि। द्याट्स येल्लो कलरलाई के भन्यो मिन कलर भन्यो है। त ओमेगा 1 इक्वल टु थीटा 1 बाई डेल्टा 1, ठिक छ। त थीटा 1 निस्किहाल्छ कसरी, हेर त 12 डिग्री माइनस 10 डिग्री भयो। थीटा कति भयो 12 माइनस 10 भयो कि भएन। त थीटा 1 कति आउँछ यही लेख्छु ल। थीटा 1 भनेको 12 माइनस 10 डिग्री भयो, 12 डिग्री माइनस 10 डिग्री। दिस इज इक्वल टु कति आउँछ 2 डिग्री आउँछ। कति डिग्री आउँछ 2 डिग्री, ठिक छ। यसै गरी यसको लागि पनि त थीटा 2 निकालिदिन्छु म। थीटा 2 कति आउँछ
10 माइनस 8 डिग्री 2 डिग्री, ठिक छ। अब ध्यान दिएर सुन्ने सर, यसको मिन डेभिएसन कसरी निकाल्नु दिएको छैन, ध्यान दिएर सुने। मिन डेभिएसन भनेको हेरे डेल्टा एम, यसलाई येल्लो कलरको पनि डेभिएसन भन्न पायो, मजाले पायो। दिस इज इक्वल टु मैले अहिले के भने, किन मिन भने हो, किनकि रेड र भोइलेटको डेभिएसनको मिन हो नि त। अब हेर म के गर्छु, यो डेल्टा एम जुन छ नि, यो भनेको 10 प्लस 12 डिभाइड बाई कति हुन्छ 2, यो भने कति भयो 10 र 12 जोड्दा 22 कति भयो 11 भयो, कति भयो 11 डिग्री भयो, र बुझ्यौ कति आयो 11 डिग्री आयो। यसको डेल्टा एम कति आयो 11 डिग्री। यसको पनि डेल्टा एम निकाल्दिउँ, यसको डेल्टा एम कति आउँछ 10 प्लस 8 18, 10 प्लस 8 18, 18 बाई कति भयो 2, यो 9 डिग्री आयो। कति डिग्री आयो 9 डिग्री आयो, कुरा बुझ्यौ है। यो कति आयो रे 9 डिग्री आयो। अब हेर है, मलाई त निकाल्नु पर्ने के हो ओमेगा 1 बाई ओमेगा 2। म यहाँ ओमेगा 1 को भ्यालु लेख्छु है। ओके ल म यहाँ लेखेँ मैले, हेर अलिक गजाङ बुझी मलाई तिमीलाई। ओमेगा 1 डिभाइडेड बाई ओमेगा 2, हेर है म डाइरेक्ट लेख्छु। अब मलाई ओमेगा 1 को मिन डेभिएसन 2 सरी डेल्टा 1 थाहा छ 2 ओके, डिभाइडेड बाई मिन डेभिएसन 11 होल डिभाइडेड बाई मलाई थाहा छ त्यो माथि कति आयो 2 डिभाइड बाई कति हो 9। त आन्सर के आउँछ 9 बाई कति आउँछ भाइ बहिनीहरु 11 कति आउँछ 9 बाई 11 इज योर आन्सर। बबल क्वेसन थियो है, हामीले डिस्पर्सनबाट हामीले क्वेसन सोधेको छ सीले, त आन्सर कति आउँदो रहेछ रे 9 डिभाइड बाई कति आउँदो रहेछ 12। धेरै कन्सेप्ट छ है, गाह्रो होइन, बुझेपछि एकदम आसान, गाह्रो मान्ने कुरै छैन। मैले गाह्रो काम गरे जोड्ने घटाउने काम त मिन निकाले, त दुईटालाई जोडेर मिन निकाले हैन, ठीक। त ओमेगा 1 बाई ओमेगा 2 कति आयो 9 बाई 11 आयो कि हैन, आयो है। ल यो चाहिँ के थियो हाम्रो डिस्पर्सनको एउटा क्वेसन थियो, यसरी याद राख्ने है। यो प्रिज्म P1 त्यो प्रिज्म P2, यसको डिस्पर्सिभ पावर ओमेगा 1 त्यसको ओमेगा 2। डिस्पर्सिभ पावर भने मेटेरियलको प्रोपर्टी हो, कुरा बुझ्यो, मेटेरियलमा भर पर्छ, मेटेरियलको रिफ्र्याक्टिभ इन्डेक्समा भर पर्छ के है। ल अब अगाडि बढ्यौँ हामी।